अब यदि भगवानको कृपाद्वारा नै सबै थोक हुने हो भने तुलसीदासजी, सूरदासजी, नानकजी, तुकारामजी, ठुला ठुला जगतगुरुहरू, उहाँहरूमाथि भगवानले कृपा गर्नुभयो, उहाँहरूले भगवानलाई जान्नुभयो, प्राप्त गर्नुभयो। तर हामीले त अहिलेसम्म भगवानको कृपा प्राप्त गर्न सकेनौँ। किनकि यदि भगवानले कृपा गरिदिएको भए हामी पनि भगवानलाई जान्थ्यौँ, होइन र? भगवानलाई जानेर हामी पनि भगवानलाई प्राप्त गर्न सक्थ्यौँ अनि सधैँको लागि हामी पनि सुखी हुन्थ्यौँ। तर हामी त 84 लाख योनिमा अनेक दुःख कष्ट झेलेर, भट्किएर, भौतारिएर, यही दुःख कष्टकै जन्म मृत्युको बन्धनमा नाचिराखेका छौँ, घुमिराखेका छौँ। भगवान त समदर्शी हुनुहुन्छ। समोहम सर्वभूतेषु न मे द्वेष्योस्ति न प्रिय। भगवानले गीतामा बताउनु भएको छ, मेरो निम्ति सबै बराबर हुन्, म समदर्शी हुँ। मेरो लागि कोही पनि, कसैलाई पनि मैले कसैलाई लाखा कसैलाई पाखा गर्दिनँ। सबै मेरो निम्ति बराबर हुन्, किनकि सबै मेरा पुत्र हुन्। भगवानको त यो नियम छ। यदि भगवान समदर्शी हुनुहुन्छ भने केही जीवहरूमाथि उहाँले कृपा गरिदिनु भयो, उनीहरूलाई आफ्नो ज्ञान दिनुभयो, उनीहरूले भगवानलाई जाने, प्राप्त गरे, सधैँको लागि सुखी भए। हामीमाथि कृपा गर्नु भएन, यो त अन्याय भयो नि, होइन र? गरेको भए सबैमाथि कृपा गर्नुपर्ने, अहिलेसम्म हाम्रो पनि काम बनिसक्नुपर्ने, हामीले पनि भगवानलाई जानिसकेको हुनुपर्ने, भगवानलाई प्राप्त गरिसकेको हुनुपर्ने, अनन्त आनन्द हामीलाई मिलिसकेको हुनुपर्ने। कि त सबैजना दुखी हुनुपर्ने, तुलसीदासजी, सूरदासजी, मीरा, नानक, तुकारामजी इत्यादि मात्रै किन सन्त भए? उनीहरूले चाहिँ अनन्त सुख पाउनुपर्ने, हामी चाहिँ सधैँ यसरी दुःखमा भौतारिरहनु पर्ने, यो त घोर अन्याय भयो। यो एउटा मनमा जिज्ञासा हुन सक्छ। तर ध्यान दिनुस्, भगवान अन्यायी हुनुहुन्न। भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ भन्ने कुरा जानेपछि अब हामीमा एउटा भ्रम आउन सक्छ। के भ्रम? गुरुजी सबै कुरा एकदम चित्त बुझ्यो, भगवानले जहिले कृपा गर्नुहुन्छ त्यहीले सबै थोक हुने रहेछ। उहाँले कृपा गरेपछि नै भगवानलाई जान्न सकिने रहेछ। त्यसपछि त सबै चिज आपसे आप हुन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ, आनन्द प्राप्त हुन्छ सधैँको निम्ति। त्यसैले अब बल कसको कोर्टमा गयो? भगवानको कोर्टमा गयो। जहिले भगवानलाई इच्छा हुन्छ कृपा गरिदिनुहुन्छ, अन्यथा हाम्रो त यस्तै हो। हामी तर्क पनि दिन्छौँ, भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। भगवान सबैको हृदयमा बसेर सबैलाई चलाइरहनुहुन्छ। त्यसैले सबै कर्म भगवानले गर्नुहुन्छ। त्यसैले भगवानले अब जहिले कृपा गर्नुहुन्छ। हामीलाई के टेन्सन? ईश्वरमाथि दोष लगायौँ हामीले। अरू केही व्यक्तिहरू, गुरुजी ईश्वर त ठिकै हो, ईश्वरको केही गल्ती छैन, भाग्यको गल्ती छ। यदि हाम्रो भाग्यमा छ भने यस्तो संयोग बन्ने छ कि भगवानले कृपा गरिदिनुहुन्छ अनि हामी भगवानलाई जान्नेछौँ अनि हाम्रो काम बन्छ, भगवानलाई प्राप्त गर्छौँ, अनन्त आनन्द प्राप्त गर्छौँ। अब यदि हाम्रो भाग्यमै छैन भने त फेरि कसको के लाग्छ? पुरुष बलि नहीं होत है समय होत बलवान, भिल्ले लूटी गोपिका सोई अर्जुन सोई बाण। यो अब तेस्रो मत। के मत? समय बलवान छ गुरुजी। यदि सही समय आयो भने सबै सिक्वेन्स आपसे आप मिल्छ। हामी भगवानलाई जान्नेछौँ भगवानको कृपाद्वारा, तर यदि समय आएन भने फेरि हाम्रो केही पनि हुँदैन।
हेर्नुहोस्, यो भगवानमाथि दोषारोपण गर्नु, भाग्यमाथि दोषारोपण गर्नु या समयमाथि दोषारोपण गर्नु मूर्खता हो। किन? पहिलो कुरा बुझ्नुहोस्, यदि भगवान नै हाम्रो कर्मको कर्ता भएको भए, भगवान त सर्वज्ञ हुनुहुन्छ नि, होइन र? हामीद्वारा अल्पज्ञवाला कर्म कसरी हुन सक्थे र? हामीद्वारा पनि सर्वज्ञले गरेको जस्तै कर्म हुनुपर्ने, होइन र? तर हामीद्वारा त अनेकौं गल्तीहरू हुन्छन्, अल्पज्ञता युक्त कर्महरू हुन्छन्। त्यसैले सर्वज्ञ भगवानद्वारा पक्कै पनि हाम्रो कर्म हुँदैन। दोस्रो लजिक तर्क, यदि भगवान कर्मको कर्ता हुनुहुन्छ भने हामीलाई किन भित्रबाट महसुस हुन्छ कि म नै कर्ता हुँ? यो महसुस हुन्छ नि भित्रबाट, मैले गरेँ, म अब गर्छु, म त्यसलाई देखाइदिन्छु, त्यसलाई म छोड्छु र त्यसले मलाई गाली गरेको थियो, म यो फिलिङ आउँछ नि, म कर्ता हुँ, यो अनुभव हुन्छ नि हामीलाई। यो किन हुन्थ्यो यदि भगवान नै कर्ता भएको भए? अब यदि भगवान कर्ता भएको भए कर्म भगवानले गर्ने, दुःखको अनुभव हामीले गर्ने, फल हामीले भोग्ने, यो त झन् अन्याय भयो, होइन र? यदि भगवान नै सबै जीवको कर्मको कर्ता भएको भए केही जीवले भगवत प्राप्ति गर्ने, भगवानलाई जान्ने, अनि हामी यतिका धेरै पब्लिकले भगवानलाई नजान्ने, यस्तो त हुन्थेन नि। कि त सबैले जान्थे कि त कसैले पनि जान्दैनथे। यदि भगवान नै कर्ता भएको भए भगवानले वेद शास्त्रमा सीधा सीधा यही बताइदिएको भए हुन्थ्यो नि, हे जीवहरू हो, हे मनुष्य, म नै सबै कर्मको कर्ता हुँ, तिमीहरूले केही गर्नु पर्दैन। वेद शास्त्रमा हाम्रो लागि कुनै पनि निर्देशन नहुनुपर्ने। त्यसैले भगवानलाई कर्ता मानेर अकर्मण्य हुनु मूर्खता हो। र अर्को आश्चर्यको कुरा, संसारमा त हामी भगवानलाई कर्ता मानेर अकर्मण्य कोही पनि भएको छैन नि, होइन र? जागिर खान किन जान पर्यो र? भगवान नै कर्ता हुनुहुन्छ, भगवानले व्यवस्था गर्न पर्यो भने भइहाल्छ नि। के चराले जागिर खान जान्छ र? जनावरहरू जागिर खान जान्छन् र? चलिरहेकै छ। त्यसो त हामी भन्दैनौँ। संसारको काम त आफैले गर्छौँ अगाडि सरेर। तर परमार्थको कुरा आउन साथ भगवानलाई दोष लगाउनु गलत हो। त्यसै गरी भाग्य, भाग्य भनेको के हो? पूर्व जन्म कृतम कर्म तद्दैवम् इति कथ्यते। अघिल्लो जन्ममा हामीले जे कर्म गर्यौँ त्यस अनुसारको फल भोग्नको लागि जे यो जन्ममा छुट्याइएको हुन्छ त्यसलाई भाग्य भनिन्छ, प्रारब्ध भनिन्छ। जुन प्रारब्ध अकाट्य हो। हरिणापि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखाम परिमाष्टुम न शक्यते। कसैले पनि हाम्रो भाग्यलाई चेन्ज गर्न सक्दैन। तर यो भाग्य भनेको पनि त हाम्रै कर्मको कर्मफल त हो नि, होइन र? अघिल्लो जन्ममा हामीले भगवानको कृपा प्राप्त गर्नको निम्ति कुनै कर्म गरेनौँ, त्यसैले हामी यो जन्ममा छौँ। र यदि भाग्यको सहारामा भाग्यलाई दोष लगाएर यो जन्ममा पनि भगवानलाई जान्नको लागि प्रयत्न गरेनौँ भने फेरि पनि हामी चुक्छौँ। त्यसैले भाग्यलाई दोष दिनु पनि गलत हो। अब अर्को के हुन सक्छ? समय। यदि कसैले कुरा, गुरुजी अहिले कहाँ टाइम भएको छ र, पर्खनुहोस् न, अहिले त बल्ल हामी 50 वर्षको पुग्यौँ। हाम्रोमा चलन छ नि त, होइन? भक्ति गर्न आउनुहोस् भन्दा कहाँ हुनु, अहिले त बल्ल 60-70 नागेपछि जब हामी घरबाट पनि बाहिर निस्किन सक्दैनौँ त्यसपछि बल्ल भगवानको बारेमा सोच्ने हो। यो हाम्रो गलत बुझाइ। कुनै 60-70 वर्ष पुगेको व्यक्तिलाई निरक्षर होस्, पढ्न पनि नजानेको होस्, उसलाई गएर बताउनुहोस् त, ए तपाईँले पढ्दै पढ्नु भएन, आउनुहोस् पढ्नुपर्छ, पढेर फिजिक्स पढेर साइन्टिस्ट बनेर नासामा गएर जब गर्नुपर्छ भन्यो भने सम्भव छ र? 70-80 वर्ष पुगिसक्यो, कहिले पढ्ने कहिले? जब संसारी विषय त हामी पढेर पारङ्गत हुन सक्दैनौँ बुढेसकाल लागेपछि, भगवत क्षेत्रमा सम्भव छैन। हिँड्न सकिन्छ, केही अगाडि बढ्न सकिन्छ, तर लक्ष्य प्राप्त गर्नको निम्ति कौमार आचरेत प्राज्ञो धर्मान भागवता निह।
प्रहलादजी महाराजले बताउनु भयो, कुमार अवस्थादेखि नै भक्ति गर्नुपर्छ। अस्तु, कसैले समयको भरोसामा अकर्मण्य बनेर बस्यो भने त्यो समय आउँदैन जुन समयले आपसे आप भगवानको कृपा हामीलाई दिलाओस्, बरु त्यो समय आउँछ। कुन समय? मृत्युको समय। अनि सबै हाम्रो अवसर हामीबाट खोसिन्छ। त्यसैले तुलसीदासजी महाराजलाई पहिल्यै थाहा थियो, भगवत कृपाको कुरा आउन साथ व्यक्तिहरू या त भगवानलाई दोष लगाउँछन्, या भाग्यलाई दोष लगाउँछन्, या समयलाई दोष लगाउँछन् र केही नगरिकन अकर्मण्य भएर बस्छन्। त्यसैले उहाँले बताउनु भयो, जो न तरै भव सागर नर समाज अस पाई, सोकृत निंदक मंदमति आत्महन गति जाई, सो परत्र दुख पावई, सिर धुनि धुनि पछिताय, काल ही कर्म ही ईश्वर ही मिथ्या दोष लगाय। यदि ईश्वरमाथि, कालमाथि भन्नाले समयमाथि, कर्ममाथि भन्नाले भाग्यमाथि दोष लगाएर कोही अकर्मण्य बन्यो, भगवानलाई जान्नको लागि या भगवत कृपा प्राप्त गर्नको लागि कुनै पनि साधना गरेन भने त्यसले परत्र दुःख नै दुःख पाउँछ, यो मानव देह नष्ट भएपछि। त्यसैले भगवानको कृपा प्राप्त गर्नको निम्ति केही न केही शर्तको आवश्यकता देखिन्छ यहाँ, हैन? भगवानले केही माथि कृपा गरेर जनाइदिनु भयो, आफ्नो ज्ञान दिनुभयो केही व्यक्तिहरूमाथि, केही जीवहरूमाथि, भने हामीमाथि कृपा गर्नु भएन त्यो कृपा, र हामीलाई उहाँको ज्ञान दिनु भएन। त्यसले उनीहरू र हामीमा केही भिन्नता अवश्य छ। उनीहरूले भगवानको कुनै न कुनै एउटा शर्त छ होला, त्यो शर्त अवश्य पुरा गरे र त्यो शर्त पुरा गरेको हुनाले भगवानले उनीहरूलाई कृपा गरिदिनु भयो। यसले मैले भनेको शर्त पुरा गर्यो, अब म यो माथि कृपा गरिदिन्छु भनेर उसलाई कृपा गरिदिनु भयो, तुलसीदासजी, मीराजी, सूरदासजी, नानकजी, तुकारामजीलाई। तर हामीलाई हेर्नुभयो, यसले मेरो शर्त पुरा गरेको छैन अझै। जुन शर्त अनिवार्य हो, जुन शर्त बिना भगवान पनि नियममा बाँधिनु भएको छ कि म कृपा गर्न सक्दिनँ त्यो शर्त बिना, त्यो शर्त यसले पुरा गरेका छैन। त्यसैले भगवानले चाहेर पनि हामीमाथि कृपा गर्न सक्नुहुन्न। त्यसैले ध्यान दिनुहोस्, हामीलाई अनन्त आनन्द, प्रतिक्षण बढ्दै जानेवाला, सधैँ रहिरहनेवाला यस्तो आनन्द चाहिएको छ, त्यो हाम्रो लक्ष्य हो। त्यसको निम्ति भगवानलाई प्राप्त गर्नुपर्छ, किनकि भगवान नै त्यो आनन्द हुनुहुन्छ। र भगवानलाई प्राप्त गर्नको निम्ति भगवानलाई जान्नु पर्यो। यही मनुष्य शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। र भगवानलाई जान्नको निम्ति भगवानको कृपा आवश्यक पर्यो। भगवानको कृपा बिना अरू कुनै पनि उपायद्वारा, वेद शास्त्र पढेर, तीर्थ यज्ञादि कर्महरू गरेर, योग साधनाद्वारा, ज्ञानद्वारा, कुनै पनि उपायद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ भगवानको कृपा बिना। तर त्यो कृपा पाउनको लागि पनि भगवानको एउटा शर्त छ, जसले त्यो शर्त पुरा गर्यो उसमाथि तुरुन्तै भगवानले कृपा गरेर आफ्नो दिव्य ज्ञान दिनुहुन्छ र सधैँको लागि उसलाई मालामाल बनाइदिनुहुन्छ, अपनाउनुहुन्छ। आफ्नो दिव्य ज्ञान, दिव्य दर्शन, दिव्य प्रेम, दिव्य आनन्द सबै उसलाई दिदिनुहुन्छ र सधैँको लागि यो मायाको दुःखबाट मुक्त गराइदिनुहुन्छ। र त्यो शर्त पुरा नगर्ने हामी जस्ता जीवमाथि भगवानले कृपा गर्नुहुन्न, अनि हामी यही 84 लाख योनिमा दुःख कष्ट झेल्दै घुमिरहन्छौँ। त्यो एउटा शर्त, जुन शर्त पुरा गर्न साथ भगवानले कृपा गरिदिनुहुन्छ, त्यो शर्त के हो त्यसको बारेमा जान्नु छ, जानिनेछ। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।